नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसका कारण तेस्रो व्यक्तिको मृत्यु, आज थप 19 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 453 पुग्यो। सीमा नाकामा भारतबाट फर्कनेको चाप बढेको बढै, परीक्षण नै नगरी दैनिक 2500लाई भित्राइँदै क्वारेन्टिन व्यवस्थापनमा पनि चुनौती। वार्ताबाट सीमा समस्या सल्टाउने भन्दा बल मिच्याइबाटै अघि बढ्ने भारतीय पक्षको दाउ। नेपालले आफ्नो भूभाग समेटेर नक्सा जारी गर्दा झुटा दाबीका सहारामा उल्टै प्रश्न। महामारीमा पनि व्यापारीको मन परी पर्याप्त खाद्य सामग्री रहे पनि ढुवानी प्रभावित भएको बहानाबाजी, आफू खुसी 15% मूल्य वृद्धि। र बंगालको खाडीमा आएको तुफानले भारत र बंगलादेशमा 84 जनाको मृत्यु, बिजुली र खानेपानी अवरुद्ध हुँदा कोलकातामा मात्रै 1.5 करोड मानिस प्रभावित। ऐतिहासिक तथ्यका आधारमा वार्ता गर्न र सीमा समस्या सल्टाउन नेपाली पक्षले गरेको पहल कदमीको बेवास्ता गर्दै आएको भारतले नेपालको वास्तविक भूगोल समेटेर जारी गरेको नक्साको विरोधमा झुटा दाबीको सहारा लिएको छ। यस्तै द्विपक्षीय संवादबाटै विषय टुङ्गाउन सकिने भन्दै नेपालले अपनाएको संयम र धैर्यको समेत अवमूल्यन गरी भारतीय पक्षका टिप्पणी आउन थालेका छन्। यसले समस्या सल्टाउने भन्दा बल्झाउने संकेत देखिँदैछ। नेपालले लिपुलेखदेखि लिम्फियाधुरासम्मको आफ्नो भूभाग समेटेर बुधबार पूर्ण नक्सा सार्वजनिक गरेपछि भारतीय विदेश मन्त्रालयले यो नक्सा स्वीकार्य नहुने प्रतिक्रिया दिएको छ। साथै भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न भन्दै उसले कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधान गर्ने समझदारी विपरीत नेपाल अघि बढ्न खोजेको आरोप पनि लगाएको छ। नेपालले वार्ताको वातावरण बिगारेको र अब वार्ताको पहल पनि नेपालले नै गर्नुपर्ने आशय भारतको छ। तर तथ्य र घटनाक्रमहरूले वार्ताको वातावरण बिगार्न र संवादबाट समाधान नखोजी बल मिच्याइबाटै अघि बढ्न खोज्ने भारतीय पक्ष नै देखिएको छ। जस्तो कि 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका ताका लिपुलेखलाई व्यापारिक मार्गका रूपमा उपयोग गर्ने समझदारी हुँदा त्यसमा नेपालले तत्कालै असहमति जनाएर वार्ताका निम्ति प्रस्ताव गर्दा चीनले मात्रै जवाफ दियो, भारतले दिएन। गत कार्तिकमा भारतले त्यही क्षेत्रको करिब 400 वर्ग किलोमिटर भूभाग आफ्नोतिर पारेर नक्सा जारी गर्दा पनि तत्कालै विरोध जनाएर नेपालले 2 पटक वार्ताको मिति प्रस्ताव गरेको थियो। तर भारतले त्यसको त प्रतिक्रिया नै जनाएन नै। नेपालले वार्ताका लागि प्रतीक्षा गरिरहेकै बेला भारतले नेपाली भूमि लिपुलेख हुँदै तिब्बत निस्कने सडक नै बनाएर उद्घाटन गर्यो। नेपालले परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको मिति प्रस्ताव गर्दा पनि टारेको भारतले यसअघि नेपाली पक्षले देखाएका प्रमाणलाई समेत बेवास्ता गर्दै आएको थियो। नेपाली भूमि अतिक्रमण गरेर भारतले आफ्नो नक्सा जारी गर्दा नेपालसँग कुनै समन्वय नगरेको भारतले अहिले नेपालले आफ्नो भूमिलाई नक्सामा समावेश गर्दा झुटो दाबी पेश गरी नेपालमाथि प्रश्न उठाएको कूटनीतिज्ञको बुझाइ छ। दाबी भन्दा बियोन्ड छैन। अब ठुलो देश भएको हुनाले थिचोमिचो गरेर म जे पनि गर्न सक्छु भन्ने कुरा भयो भने अर्कै कुरा। त्यो अहिलेको जुन मैत्रीताको एउटा चाहिँ आधार छ, दरिलो आधार छ, त्यसलाई नै चुनौती दिने कुरो हो। तर यो विवादित विषय हो भन्ने कुरोको बारेमा जानकारी हुँदाहुँदै पनि एउटा पहल कदमी त नयाँ नक्सा निकालेर पहल कदमी त भारतले गर्यो नि, नेपालले गरेको प्रतिकार गरेको होइन। हामीले त उनीहरूले गरेको कुराको प्रतिकार गरेको। भारतीय पक्षले विगत 45 वर्षदेखि नेपाली भूमिमाथिको अतिक्रमणलाई वैधता दिन, नेपाली दाबीलाई कमजोर तुल्याउन र वार्ता मार्फत समाधानका लागि गरिएका पहललाई टार्न अनेक बहाना गर्दै आएको छ। पछिल्लो समय पनि नेपाल र भारत बीच रहेका सीमा सम्बन्धी विवाद सुल्झाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै अगुवाईमा प्रबुद्ध व्यक्ति समूह गठन गरी प्रतिवेदन नै तयार भइसकेको अवस्थामा पनि भारतीय पक्षले यसलाई बुझ्न इन्कार गरिरहेको छ। नेपाली पक्षलाई विवादित भूमि भन्दै रोक्न खोज्ने तर आफू भने अतिक्रमणको श्रृङ्खला जारी राख्ने नियत भारतको देखिन्छ। हेर्नुहोस्, अब यो लामो समयदेखि विवादित विषय हो। यो विवादित हो भन्ने कुरो दुईटै पक्षले स्वीकारेको लामो इतिहास छ। 50 वर्ष लगभग भयो। यो बिचमा उच्चस्तरीय वार्ता हुँदाखेरि कालापानीको बारेमा, त्यो क्षेत्रको बारेमा नेपालको गुनासो चाहिँ बराबर भारतीय पक्षलाई
प्रधानमन्त्रीको तहदेखि लिएर विदेश मन्त्रीको तहदेखि लिएर अन्य तहमा पनि कुराकानी भएको छ। म नै त्यहाँ राजदूत हुँदाखेरि लामो अवधिसम्म धेरै पटक कुरा उठेको हो र यो विवादित हो भन्ने कुरा जोइन्ट कम्युनिकेदेखि लिएर अन्य अवधारणाहरूबाट प्रकट भइसकेको छ। त्यो हुँदाहुँदै यसले चाहिँ उग्र रूप कहाँ गएर लियो भने लामो अवधिसम्म संवादको बाटोबाट सब समस्या हल गर्नुपर्छ भन्ने कुरो शिथिलता आएको हो, तर त्यो नभएको अवस्था होइन। अझ नेपालले भारतसँगको सामाजिक सांस्कृतिक निकटता र सम्बन्धको संवेदनशीलतालाई समेत ख्याल गरी जहिल्यै वार्ताबाट समाधानको अपेक्षा र पहल गर्दै आएको छ। आफ्नो भूमि दशकौंदेखि अतिक्रमणमा पर्दा पनि सद्भावपूर्वक समाधानका लागि जुन संयम र धैर्यता नेपालले देखाएको छ त्यसको समेत अवमूल्यन गरी कहिले सार्वभौम राष्ट्रलाई अन्य मुलुकको उक्साहटको उपमा दिने त कहिले कूटनीतिक मामिलामा सेनालाई अघि सार्ने काम भारतले गरेको छ। यति मात्र होइन, भूकम्प, नाकाबन्दीदेखि कोरोना भाइरसको महामारी जस्ता मानवीय सङ्कटको मौका पारी बलमिचाइ बढाउन खोजेको देखिन्छ। यसले समस्या सल्टाउने भन्दा बल्झाउँदै मात्र जानेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपालमा कोरोना भाइरसको संक्रमण भएका मध्ये तेस्रो व्यक्तिको मृत्यु भएको छ। गुल्मी मदानेका 41 वर्षीय पुरुषको उपचारका क्रममा आज मृत्यु भएको हो। आजै विभिन्न जिल्लामा 20 जना संक्रमित देखिएका छन्। रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षमा उपचाररत भाइरस संक्रमित पुरुषको मृत्यु भएको प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले पुष्टि गरेको छ। गाउँमै बिरामी परेका ती व्यक्तिलाई स्वास्थ्य अवस्था नाजुक भएपछि जेठ 1 गते अस्पताल भर्ना गरिएको थियो। त्यसको भोलिपल्ट उनमा संक्रमण पुष्टि भएको थियो। उनी गुल्मीको एक विद्यालयका प्रधानाध्यापक थिए। नेपालमा कोरोना भाइरसको संक्रमण भए मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि मृत्यु भएका सिन्धुपाल्चोक 12 विसेकी एक सुत्केरी र बाँकेको नरैनापुरका एक पुरुषमा पनि भाइरस पोजिटिभ देखिएको थियो। यसैगरी आज झापाको कचना कवलमा 18 तथा रूपन्देहीको लुम्बिनी र दाङको घोराईमा एक PCR विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 38,736 पुगेको छ। हालसम्म RDT विधिबाट 78,695 पुगेको छ। गत 24 घण्टामा PCR विधिबाट मात्र 3,413 वटा थप परीक्षण भएका छन्। 38 जिल्लामा कुल संक्रमित मध्ये 384 जना पुरुष र 70 जना महिला रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार उपचारमा रहेका संक्रमित मध्ये आज काठमाडौँको टेको अस्पतालबाट 4 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म निको भएर घर जानेको संख्या 49 पुगेको छ। गत 24 घण्टामा 3,413 नमुना PCR विधिबाट परीक्षण गरेको छ। यो संख्या एकै दिनमा परीक्षण गरेको अहिलेसम्मकै सबैभन्दा बढी हो। यसैबीच प्रदेश 5 मा 11 जना सांसदको द्रुत परीक्षण गर्दा संक्रमणको संख्या देखाएपछि PCR परीक्षणका लागि नमुना लिएको छ। उनीहरूको नतिजा भोलि आउनेछ। भारतबाट फर्किनेको संख्या बढेपछि झापामा कोरोना भाइरसका बिरामीको संख्या बढ्दै गएको छ। नाका हुँदै फर्किएकाहरूलाई क्वारेन्टिनमा राखिएको त छ, तर सबैको परीक्षण गरिएको छैन। परीक्षण गरिएका मध्ये झापामा अहिलेसम्म 35 जनामा भाइरस पोजिटिभ देखिएको छ, जसमध्ये 33 जना कचना कवल गाउँपालिकाका हुन्। भारतबाट लुकीछिपी सीमा पार गरी नेपाल प्रवेश गर्ने मानिसको संख्या वात्तै बढेको छ। भारतमा सार्वजनिक यातायात, रेल तथा बस सञ्चालन भएपछि त्यही सवारीमा चढेर उनीहरू आएका हुन्। अहिले 1000 को हाराहारीको संख्यामा मानिस नेपाल भित्रिएको झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले जानकारी दिएका छन्। अझै 300 भन्दा बढी मानिस सीमामा आएर बसेको उनको भनाइ छ। उनीहरूलाई भद्रपुरको मेची बहुमुखी क्याम्पस र कलोलगुडी, बिर्तामोडको कञ्चनजङ्घा इन्स्टिच्युट एन्ड हेल्थ साइन्सेस, दमकको मानसरोवर कलेज, शिवशतक्षीको राष्ट्रिय रमणीय माविको क्वारेन्टिनमा राखिएको छ। होल्डिङ एरियामा मान्छेहरूलाई सेग्रिगेट गरेर छुट्टैसँगले तपाईँ आइसोलेट गरेर क्वारेन्टाइनमा राख्ने हो होइन। अनि राखिसकेपछि टेस्टिङ गर्ने हो कि टेस्टिङ गरिसकेपछि अनि पत्ता लाग्छ उहाँहरूले रोग छ कि छैन भनेर। रोग नभए नेगेटिभ रहेछ भने उहाँहरूलाई आफ्नो आफ्नो घर पठाइन्छ। अब यदि रोग रहेछ भने त त्यहाँदेखि त उपचारको कुराहरू, आइसोलेसन गर्ने हस्पिटलमा राख्ने कुराहरू आउँछ कि। नेपाल भित्रिएका 1000 मानिसमध्ये 650 जना झापा बाहेकका 29 वटा जिल्लाका बासिन्दा हुन्। उनीहरू सबैको स्वास्थ्य परीक्षण हुन अझै लामो समय कुर्नुपर्ने अवस्था छ। कारण हो कोरोना भाइरसको जाँच गर्ने स्वास्थ्य किटकै अभाव छ।
केही गाउँपालिकाले थर्मल गनले सामान्य ज्वरो नापेर सम्बन्धित जिल्ला तथा गाउँपालिका पठाउने तयारी गरेको छ। राम्रोसँग स्वास्थ्य परीक्षण नै नगरी मानिस पठाउँदा अन्य जिल्लामा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढाउने निश्चित छ। त्यसैले 3 तहकै सरकारले भारतबाट आएका मानिसको स्वास्थ्य परीक्षण गरेर मात्र अन्य जिल्लामा पठाउने व्यवस्था मिलाउनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। महामारी तीव्र रूपमा फैलिरहेका बेला भारतले यातायात खुकुलो पार्न थालेपछि सीमा क्षेत्रमा नेपालीको चाप अनियन्त्रित बनेको छ। पूर्वदेखि पश्चिमसम्म तराईका सीमा नाकाबाट दैनिक झन्डै 3000 हाराहारीमा नेपाली भित्रिरहेका छन्। तर उनीहरूलाई राख्ने व्यवस्थित क्वारेन्टिनदेखि स्वास्थ्य परीक्षणको सामान्य सावधानी समेत अपनाइएको छैन। भारततर्फका सीमा नाकाहरूबाट बिहिबार मात्रै 2800 भन्दा बढी नेपाली स्वदेश फर्केका छन्। झापाको पानी ट्याङ्की, धनुषा महोत्तरीको सीमा क्षेत्र, नेपालगञ्जको जमुना नाका, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर र खुनुवा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाका तथा चाँदनी दोधारा लगायत सीमा क्षेत्रबाट दैनिक ठूलो सङ्ख्यामा नेपाली फर्किरहेका छन्। जेठ 1 देखि त्यो सङ्ख्या दैनिक 2500 भन्दा बढी छ। पूर्वदेखि पश्चिमसम्म 10 गजा क्षेत्रको भारतीय भूमिमा क्वारेन्टिनमा बसेकालाई भित्राइए पनि उनीहरूको सामान्य स्वास्थ्य परीक्षण समेत हुँदैन। बरु आसपासका अरू पनि थपिएर आउँछन् अनि प्रशासन र स्थानीय तहले नेपालमा ल्याएर क्वारेन्टिनमा पुरानासँगै मिसाउँदा भद्रगोल मात्रै भइरहेको छैन, थप त्रास र जोखिम बढिरहेको छ। तर गृह मन्त्रालयले भने स्वास्थ्य परीक्षण गराएर मात्रै नेपाल भित्राउन र व्यवस्थित क्वारेन्टिनमा राख्न परिपत्र गरेको दावी गर्छ। र लामो समयदेखि उता क्वारेन्टाइनमा बसेको र उता पारिपट्टि इन्डियातिरको चापमा उता नयाँ आउने र चाप बढेको कारणले गर्दा केही जिल्लाहरूमा चाहिँ बढी सङ्ख्यामा हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ यो छिमेकी हाम्रो यतापट्टि नेपालीको काउन्टर पार्टको प्रमुख जिल्ला अधिकारीले काउन्ट गरेर सङ्ख्या कति हो काउन्ट गरेर यकिन गरेर जिल्लामा रहेर भएका क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनमा फेरि टेस्ट गराएर टेस्टबाट चाहिँ PCR RDT-को नेगेटिभ आइसकेपछि सम्बन्धित जिल्लाको जहाँ उहाँको थाहै ठेगाना हो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग समन्वय राखेर स्थानीय तहलाई जानकारी दिएर त्यो स्थानीय तहले पनि क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेर केही नागरिकहरू त्यसरी व्यवस्थापन मिलाइराखेको भएको अवस्था छ। अहिले पनि 10 गजा क्षेत्रमा क्वारेन्टिन, सार्वजनिक भवन र तिरपालमुनि हजारौं नेपाली स्वदेश फर्कने बाटो पर्खेर बसेका छन्। उनीहरूको खाने बस्नेदेखि परीक्षणमै समस्या छ। अझ नेपालीलाई कामबाट निकाल्ने, रोजगारदाताले कुनै दायित्व वहन नगर्ने र दुर्व्यवहार समेत खप्नुपर्ने भएपछि भारतमा रहेका नेपालीमा असुरक्षा भाव बढेको छ। त्यसैले सीमा क्षेत्रमा अझै चाप बढ्ने देखिन्छ। तर त्यो अवस्था सम्हाल्नका लागि स्थानीयदेखि केन्द्र तहसम्मै ठोस योजना बनेको छैन। र अहिले हालसम्मको अवस्थामा हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई व्यवस्थापन गर्न खोजेको के हो भने सकेसम्म स्थानीय तहहरूको समन्वयमा बाहिरबाट आउने सम्भावना हुनसक्छ, भोलि भविष्यमा आउन सक्ने कारणले गर्दा ती स्थानीय तहको बस्ती वडाको मान्छेहरू जुन भारत लगायत तेस्रो मुलुकमा जुन रोजगारीको लागि जानुभएको छ उहाँहरू फर्केर आउन सक्नुभयो भने त्यसको पूर्व तयारी गर्नुहोस् भन्ने त्यसको निर्देशन दिएका छौँ। र मलाई लाग्छ उच्च स्तरीय समन्वय समिति अथवा मन्त्री परिषदद्वारा निर्णय भएर नाका खोलेको अवस्थामा आए त्यही अनुसार व्यवस्थापन हुने पछिल्ला दिनहरूमा हुन सक्नेछ। अहिले पनि सङ्घीय सरकारले दावी गरे जस्तो स्वास्थ्य परीक्षण गरेर ल्याउने र क्वारेन्टिनमा व्यवस्थित राख्ने काम हुन सकेको छैन। त्यसैले हजारौं नागरिक अनियन्त्रित तवरले भित्रिन सक्ने स्थितिलाई ध्यान दिँदै परीक्षण र क्वारेन्टिन व्यवस्थापनका लागि तत्काल कदम चाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। भारतबाट सीमा नाका हुँदै स्वदेश फर्किने, क्वारेन्टिनमा बस्ने र सबैभन्दा बढी सङ्क्रमित हुनेको सङ्ख्या प्रदेश 5 मा छ। तर सङ्क्रमितलाई राख्ने स्थान अभाव हुँदा उपचारमा पनि समस्या उत्पन्न भएको छ। त्यसमाथि आवश्यक किट र स्वास्थ्य उपकरण सकिँदा सङ्क्रमणको आशंका भएका धेरै व्यक्तिको परीक्षण गर्नै सकिएको छैन। प्रदेश 5 मा भारतको सङ्क्रमित सहरबाट रूपन्देहीको बेलैया, कपिलवस्तुको कृष्णनगर, बाँकेको रूपौडिया, नवलपरासी पश्चिमको महेशपुर लगायतका नाका हुँदै दैनिक करिब 1000 व्यक्ति भित्रिएका छन्। भारतीय सीमासँग जोडिएको यहाँको 408 किलोमिटर क्षेत्रमध्ये धेरै जसो क्षेत्रमा 10 गजा समेत मेटिसकेको छ। यसैले चोर बाटो हुँदै लुकीछिपी आउने व्यक्ति पनि उत्तिकै छन्। यसले सीमावर्ती स्थानीय तहका विद्यालय र सार्वजनिक स्थल भरिएका छन्। असुरक्षित क्वारेन्टिनकै कारण सङ्क्रमण समुदायसम्म पुगेको छ। तर दैनिक भारतबाट आउने व्यक्तिको हुल थेक्न नसक्दा
कोरोनाको जटिलता कम गर्न र उनीहरूलाई स्वास्थ्यको पहुँचमा पुर्याउन हम्मे भएको छ। यहाँसम्म कि 1 हप्ता पुग्दासम्म संक्रमण भेटिएकै स्थानका क्वारेन्टिनका व्यक्ति र संक्रमितको सम्पर्कमा रहेको व्यक्तिको पहिचान गरेर PCR परीक्षण गर्न र उनीहरूको छुट्टै व्यवस्थापन गर्न समेत सकिएको छैन। सरकारले नै अब यसमा एउटा राहत प्याकेज, क्वारेन्टाइन प्याकेजदेखि लिएर अब यसलाई कन्ट्रोल कसरी गर्ने र अब ट्रिटमेन्ट कसरी गर्ने, एउटा त पहिला त कन्ट्रोलै गर्ने कुरा नै हो। त्यो पनि अब बाहिरबाट, खास गरेर अझ भारतबाट आउने जतिलाई कसरी व्यवस्थापन गर्ने, तिनको पहिचान कसरी गर्ने र बिरामी भइसके पछाडि तिनको उपचार कसरी गर्ने भन्ने सन्दर्भमा स्वाभाविक रूपमा अब तीनै तहको सरकारले अब यसमा राम्रोसँग, खास गरेर मैले भन्न खोजेको यो बोर्डर एरियाको मात्रै। सामान्यतया क्वारेन्टिन सञ्चालन र व्यवस्थापनका लागि स्थानीय तह, उद्धारका लागि जिल्ला प्रशासन, औषधि उपचार तथा अस्पताल व्यवस्थापनका लागि प्रदेश सरकार र परीक्षण किट व्यवस्थापन तथा उपकरण व्यवस्थापनमा सङ्घीय सरकारले सहयोग गर्नुपर्ने कार्ययोजना छ। कोरोना संक्रमित र आशंकाका व्यक्ति बढै गरेपछि पछिल्लो समय सङ्घीय सरकारले समेत प्रदेश 5 लाई अब किट र उपकरण सहयोग गर्न नसक्ने बताइसकेको छ। संक्रमणको जोखिम क्षेत्रमा परीक्षणका लागि राखिएका किट समेत सकिसकेका छन्। यसबाट पिरोलिएको प्रदेश सरकारले अहिले आवश्यक किट र उपकरण आफै खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। हामीलाई VTM अनि त्यसपछि RNA एक्सट्र्याक्सन किट, PCR किटहरूको अभाव हुँदै गएको छ र त्यसका लागि चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले तत्काल त्यहाँबाट उपलब्ध गराउन नसक्ने भएको हुनाले सम्बन्धित प्रदेश सरकारहरूले किन्ने र हामीलाई चाहिँ अनुरोध आइसकेको हुनाले हामीले हाम्रा सम्बन्धित चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरू छन्, त्यसैगरी हाम्रो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, निर्देशनालय, हाम्रो आपूर्ति निर्देशनालय लगायतका ठाउँहरूबाट चाहिँ यी सामग्रीहरू हामीलाई जे आवश्यक पर्छ ती सामग्रीहरू किन्दै जाने भन्ने निर्णय गरिसकेका छौँ र आवश्यक बजेट उपलब्ध गराइसकेका छौँ। प्रदेश सरकारको तथ्याङ्कमा बुधबार दिउँसोसम्म प्रदेश 5 का क्वारेन्टिनमा 14,000 व्यक्ति छन्। मुख्य नाका बाहेकबाट सीमावर्ती क्षेत्रका स्थानीय तह हुँदै आएर पाल र तिरपाल मुनि बसेका नागरिक त्यसमा गणना गरिएको छैन। एकातिर हुल्काहुल भारतबाट नागरिक भित्रने, अर्कोतिर संक्रमितको संख्या बढै हुने, तिनको व्यवस्थापन र स्वास्थ्य परीक्षण प्रदेशको सबैभन्दा ठूलो समस्या बनेको छ। भारतबाट हुल्काहुल भित्रने नागरिकको समस्या हल गर्न अब सङ्घीय सरकारले नै आवश्यक कदम चाल्नुपर्छ, नत्र कोरोना भाइरस रोकथाम होइन भयावह बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। समाचारमा पुनः स्वागत छ। जनस्वास्थ्य कार्यालय झापाका प्रमुख अधिकृत जीवन चौलागाई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जीवनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हजुर, यो झापामा संक्रमितहरू बढ्दै गएको अवस्था छ, यसको के छ? यो बाहिर भारतबाट आएका कारण नै यसको संक्रमण फैलियो या अरू के छ? हजुर, हामीले स्वास्थ्य कार्यालय झापाले यो टेस्टिङलाई अहिले फोकस गरेको अवस्था छ होइन। कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्टिङ गर्ने कुरामा, यो कोभिड-19 को टेस्टिङ गर्ने कुरामा फोकस गरेका छौँ है। जस्तो झापा यता यो बोर्डर एरिया पर्छ, झापा जिल्ला तीनतिर बोर्डर पर्ने भएको कारणले गर्दाखेरि बोर्डरबाट यताबाट इन्डियाबाट लुकीचोरी मान्छेहरू आउने क्रम जारी छ होइन। त्यसमा चाहिँ क्वारेन्टाइनमा राखेर डाइरेक्ट प्रत्यक्ष रूपमा उतापट्टि मान्छेहरूलाई एक्सपोजर नगराइकन चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरामा हामीले चाहिँ एकदमै उहाँहरूलाई चाहिँ सुरक्षित साथ क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको भारतबाट लुकीछिपी सीमा पार गरी नेपाल प्रवेश गर्ने मानिसको सङ्ख्या वात्तै बढेको छ। भारतमा सार्वजनिक यातायात हजुर सुन्दैछौँ, हामी सुन्दैछौँ। इन्डियाबाट आउने मानिसहरूलाई हामीले चाहिँ डाइरेक्ट त्यो गाउँमा एक्सपोज हुन नदिकन, समाजमा एक्सपोज हुन नदिकन क्वारेन्टाइनमा राखेर अनि पहिलो प्राथमिकताका साथ हामीले चाहिँ जनस्वास्थ्यको चाहिँ एप्रोचमा उहाँहरूलाई चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्ने र टेस्टिङ गर्ने कुरामा फोकस गरेको कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ फोकस गरेर यो केसहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले पत्ता लगाइरहेको अवस्था छ है। जसको कारणले गर्दा क्वारेन्टाइनमा रहेका मानिसहरूलाई हामीले चाहिँ यो प्राथमिकताका साथ टेस्टिङ गरिरहेको अवस्था छ। हजुर, अब यो बाहेक तपाईँहरूसँग टेस्ट किटहरूको स्थिति के छ, कस्तो छ? कम भएको स्थिति पनि छ। सुदूरपश्चिमतिर हामी कुरा गर्छौँ, किटहरू नै आएको छैन, धेरै अझै पनि सङ्क्रमित भेटिन सक्ने सम्भावना हुन्छ, तर परीक्षण नै हुन सकेन भनिरहेको छ। त्यो त कस्तो छ?
अहिलेसम्म त हामी टेस्ट गरिरहेका छौँ होइन। अलिअलि किटहरू चाहिँ किट र यो भिटिएम किट र आरडिटी किट छ र अब हामीलाई चाहिँ अहिले चाहिँ स्टक आउट हुन लागेको अवस्था छ। अब स्थानीय पालिका सम्पूर्ण पालिकाहरूलाई पनि अलिकति खरिद गर्नुपर्छ भन्ने कुरा हामीले कोअर्डिनेसन गरिरहेका छौँ। त्यसै गरेर विपद व्यवस्थापन समिति झापाले पनि अलिकति केही अप्रोच गरेर यसलाई चाहिँ जसरी पनि यो टेस्टिङलाई फोकस गर्नुपर्छ भन्ने कुरामा हामीले फोकस गरेका छौँ। र अब हाम्रो प्राथमिकता भनेको स्वास्थ्य कार्यालयको प्राथमिकता भनेको चाहिँ यदि सङ्क्रमित हुन अरूलाई मानिसहरूलाई झापा जिल्लामा बसोबास गर्ने मानिसहरूलाई सङ्क्रमित हुन नदिनु नै हाम्रो मुख्य उद्देश्य हो। त्यसकारण इन्डियाबाट आउने मानिसहरूलाई एकैचोटि हामी बोर्डरबाटै सिधै क्वारेन्टाइनमा राखेर टेस्टिङ गरिहाल्छौँ कि त्यसमा हामीले प्राथमिकता दिएका छौँ। अनि अब त्यहाँ सङ्क्रमित भेटिसकेकाहरूलाई आइसोलेसनमा राख्दाको अवस्था र यो क्वारेन्टिनभित्रको अवस्थाका विषयमा अन्यत्र सबैतिर भद्रगोलको पाइन्छ, त्यहाँ तपाईँले कसरी मिलाउनु भएको छ? अब यस्तो छ हजुरको, हामीले आज सङ्क्रमित भयो भने आजै हामीले एम्बुलेन्सबाट चाहिँ कोभिड-19 को उपचार केन्द्र विराटनगर र धरानमा प्रदेश सरकारले व्यवस्था गरेको छ। त्यही चाहिँ उपचार केन्द्रमा बिरामीहरूलाई आइसोलेट गर्नका लागि हामी पठाउँछौँ र आज सङ्क्रमित भएका 23 जना कटन कवल गाउँपालिकाका मानिसहरूलाई, त्यो सङ्क्रमित मानिसहरूलाई पनि धरान स्थित बिपी कोइरा भोपा क्याम्पमा हामीले चाहिँ आइसोलेट गर्न पठाइसकेको अवस्था छ। हस्, धन्यवाद छ यहाँलाई। हाम्रोमा हामीले क्विक रेस्पोन्स गर्छौँ बिरामीको चाहिँ सेवा गर्नको लागि। बिरामीलाई चाहिँ अलिकति पनि उता अरू सङ्क्रमित नभएका मानिसबाट बचाउनको लागि चाहिँ हामी एकदमै जनस्वास्थ्यबाट राम्रो एप्रोच गरेर एकदमै क्विक रेस्पोन्स गरेर हामी चाहिँ तुरन्तै आइसोलेट गर्ने कुरा। हस्, धन्यवाद छ। जीवन चौलागाई, जनस्वास्थ्य कार्यालय झापाका अधिकृत। झापामा पछिल्लो पटक सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदाखेरि त्यहाँको स्थिति के छ यो विषयमा जानकारी गराउँदै लागौँ बाँकी समाचारतर्फ। कोरोना भाइरसको सङ्क्रमण परीक्षण र उपचार खर्च आफै बेहोर्दै आएको सरकारले अब निजी तवरमा शुल्क तिरेर पनि परीक्षण गराउन सक्ने निर्णय गरेको छ। सरकारी र निजी अस्पतालमा समेत परीक्षण गराउने निर्णयपछि त्यसमा लाग्ने शुल्कबारे चासो बढेको छ। पिसिआर र आरडिटी विधिबाट परीक्षण गर्दै आएको सरकारले प्रति व्यक्ति कति खर्च हुन्छ भनेको छैन। स्वास्थ्य मन्त्रालयले सङ्क्रमण परीक्षण र उपचारमा करिब 7 अर्ब रुपियाँ खर्च हुने अनुमान गरेको छ। कोरोना भाइरसको संक्रमण एकपछि अर्को गरी बढेपछि दायरा बढाउन भन्दै मन्त्रालयले सरकारी र निजी अस्पताललाई तोकिएको शुल्कमा 20% बढी शुल्क लिएर परीक्षण गर्न दिने निर्णय गरेको छ। तर परीक्षण शुल्क भने तोकिएको छैन। अहिले पिसिआर र आरडिटी दुवै विधिबाट भइरहेको परीक्षणको खर्च सरकारले नै बेहोर्दै आएको छ। यी दुई मध्ये पिसिआर विधि महँगो मानिन्छ, तर कुन विधिमा कति खर्च हुन्छ, नमुना सङ्कलन प्रक्रियादेखि परीक्षणमा प्रयोग गरिने किटका आधारमा खर्च तलमाथि हुने स्वास्थ्य मन्त्रालयका अधिकारीको भनाइ छ। हामीले खर्च भएर जाने सामानहरू, किटहरू, रिएजेन्टहरू, पिपीहरू, मास्कहरू, इलेक्ट्रिसिटीहरू, यी सबै चिजमा कति अनुदानमा आउँछ, हामीले परीक्षणका लागि कलेक्सनका लागि पठाइरहेको मान्छेले कति चिजहरू खर्च गरेर स्याम्पलहरू कति मात्रामा लिएर आउँछन् र त्यो एउटा घानमा हामीले कति राखिराखेका छौँ भन्ने कुराहरूको एभरेज क्यालकुलेसनको आधारमा आउने चिज हो। त्यो यसको औसत 6000 देखि 30000 भन्दा माथिसम्म जान सक्ने अवस्था हुन्छ। मन्त्रालयले 10,000 व्यक्तिमा भाइरस पोजिटिभ देखिन सक्ने अनुमानका आधारमा परीक्षण र उपचारमा 6 अर्ब 90 करोड रुपैयाँ खर्च हुने आकलन सहितको योजना तयार पारेको छ। योजना अनुसार परीक्षणमा मात्र प्रति नमुना 9,000 रुपैयाँ खर्च हुन्छ, तर यसमा परीक्षण विधि भने खुलाइएको छैन। भाइरस पोजिटिभ देखिएकासँग सम्पर्क भएका एक व्यक्तिको पहिचानमा 536, समुदाय स्तरमा नमुना सङ्कलन गर्दा जनही 1800 र क्वारेन्टिनमा जनही प्रतिदिन 3,000 रुपैयाँ खर्च हुने हिसाब निकालिएको छ। क्वारेन्टिनमा एकजनाका लागि खान बस्न मात्र 2,000 रुपैयाँको हिसाब गरिएको छ। यो हिसाब मापदण्ड पूरा गरेका क्वारेन्टिनका हकमा हो, तर अधिकांश क्वारेन्टिन मापदण्ड अनुसारका छैनन्। मन्त्रालयले सङ्क्रमितको उपचारमा रोगको स्तर अनुसार प्रतिदिन 14,500 देखि 38,000 रुपैयाँ खर्च हुने आफ्नो योजनामा उल्लेख गरेको छ। अहिलेकै गतिमा सङ्क्रमण फैलिए भाइरस पोजिटिभ देखिनेको सङ्ख्या मन्त्रालयले अनुमान गरे भन्दा बढी पनि हुन सक्छ र त्यो अवस्थामा हाम्रो पूर्वाधारले नै नधान्न सक्छ। देशभरका अस्पतालमा अहिले 26,930 शैय्या, 1,500 आइसियु र 840 भेन्टिलेटर उपलब्ध छन्। कान्तिपुर समाचारका लागि सबिना कार्कीको रिपोर्ट।
लकडाउन लम्बिएपछि विद्यालय तहमा नयाँ शैक्षिक सत्र लिएर अन्यल देखिएको छ। कतिपय निजी विद्यालयले अनलाइन कक्षा चलाइरहे पनि सामुदायिक विद्यालय ठप्प छन्। विद्यालय कहिलेसम्म खुल्छ भन्ने यकिन छैन। लकडाउन खुलेपछि पठन पाठन कसरी अगाडि बढाउने भन्नेबारे सरकारले कुनै तयारी नै गरेको छैन। ललितपुर महानगरपालिका क्षेत्रमा 44वटा सामुदायिक विद्यालय छन्। ती विद्यालयमा अध्ययन गर्ने 25,000 भन्दा बढी विद्यार्थी अहिले घरमै छन्। कतिपय निजी विद्यालयले अनलाइन कक्षाका नाममा विद्यार्थीलाई व्यस्त राख्ने प्रयास गरे पनि सामुदायिक विद्यालयका विद्यार्थीको सिकाइबारे न विद्यालय व्यवस्थापनले ध्यान दिएको छ न त स्थानीय सरकारको चासो छ। सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि कसरी पढाइलाई चाहिँ पठन पाठनलाई कसरी सुचारू गर्ने भन्ने विषयमा खासै हामीले चाहिँ थम्ब्याउन सकिरहेको छैन। के गर्दाखेरि उचित होला भन्ने किसिमको कुरामा चाहिँ हामी अहिले हुन त छलफल गरिरहेका छौँ, निर्गुणमा चाहिँ पुग्न सकिरहेका छैनौँ। लकडाउन लम्बिएपछि केही निजी विद्यालयले अनलाइन कक्षा चलाए पनि त्यसको व्यावहारिक पक्ष र प्रभावकारितालाई लिएर मत विभाजित छ। विद्यार्थीहरू गाउँ गएको, सबै अभिभावकसँग इन्टरनेटको पहुँच नभएको र डाटा किनेर इन्टरनेट चलाउन रोजगारी गुमाएका अभिभावकले नसक्ने जस्ता विषय उठेपछि पोखरा महानगरपालिका लगायत केही स्थानीय तहले अनलाइन कक्षा चलाउन दिएका छैनन्। लकडाउन कहिलेसम्म लम्बिन्छ भने यकिन नभएकाले वैशाख पहिलो साता सुरु हुनुपर्ने शैक्षिक सत्र र पठन पाठनलाई लिएर प्रश्न उठ्न थालेको छ। विद्यालय तहको शिक्षा स्थानीय तहको अधिकारभित्र पर्छ, तर उनीहरूले कुनै योजना बनाएका छैनन्। त्यसो त शिक्षा मन्त्रालयले पनि लकडाउन खुलेपछि पठन पाठन कसरी अगाडि बढाउने भन्ने कुनै तयारी गरेको छैन। टिभी र इन्टरनेट दुवैको सुविधा नभएको तर चाहिँ रेडियोसम्म भएको विद्यार्थीहरू लक्षित गरेर हामीले चाहिँ रेडियो पाठ उत्पादनको लागि पनि हामीले तयारी गरिरहेछौँ। कक्षा 6 देखि कक्षा 10 सम्मको लागि 2 महिनाको चाहिँ जुन क्षतिको लागि चाहिँ अथवा 3 महिनाको क्षतिको लागि चाहिँ के गर्न सकिन्छ भन्ने एउटा प्लान छ। त्यसलाई कति रकम चाहिन्छ, कसरी सपोर्ट गर्ने भन्ने हामीले प्लान तयार गरेका छौँ भने दोस्रो सिनारियो के भन्दाखेरिमा यो चाहिँ असोज कार्तिकसम्म गयो भने चाहिँ के गर्ने, त्यसको लागि अझै बढी क्षति हुन्छ विद्यार्थीहरूको पढाइमा। त्यस्तो अवस्थामा अझै बढी लेसनहरू, बढी पाठहरू अथवा अरू बढी चाहिँ इन्टरभेन्सन चाहिन्छ भने तेस्रो सिनारियो भन्ने के भन्दाखेरिमा शैक्षिक सत्र पुरै चाहिँ बन्द हुने अवस्था रह्यो भने के गर्ने। यसरी चाहिँ यो अवस्था अनुसार चाहिँ फरक फरक चाहिँ इन्टरभेन्सन हामीले गर्नुपर्ने हुन्छ र त्यही अनुसार अहिले हामीले चाहिँ तयारी गरिरहेछौँ। देशभर 28,000 सामुदायिक सहित 34,000 विद्यालय सञ्चालनमा छन्। तीनमा करिब 70 लाख विद्यार्थी छन्। सामुदायिक तर्फ मात्र 55 लाख विद्यार्थी छन्। मन्त्रालयका अनुसार सामुदायिक तर्फ करिब 13% विद्यार्थीमा मात्र इन्टरनेटको पहुँच छ। त्यसैले 9 र 10 कक्षाको पाठ्यक्रममा आधारित अडियो भिडियो कक्षा चलाएको देखाएर पन्छिने भन्दा पनि लकडाउन खुलेको भोलिपल्टदेखि कसरी अगाडि बढ्ने भन्ने बारे अहिले नै पर्याप्त तयारी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। गृह मन्त्रालयले काठमाडौँ उपत्यका प्रवेशको निगरानीमा कडाई गर्न निर्देशन दिएको छ। मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना भाइरसको महामारी फैलिने जोखिम बढेको निष्कर्षसहित अत्यावश्यक काममा बाहेक उपत्यका प्रवेश नै निषेध गर्न निर्देशन दिएको हो। अत्यावश्यक प्रयोजनमा बाहेक सबै नाका पूर्ण रूपमा सिल गर्न र लुकीछिपी हुने प्रवेश रोक्न मन्त्रालयले पत्रचार गरेको छ। गृहमन्त्री रामबहादुर थापा उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका प्रमुखको जेठ 1 गते बसेको बैठकले नै नाकामा कडाई गर्ने निर्णय गरेको थियो। मन्त्रालयले आफ्नो क्षेत्रमा होटल, पार्टी प्यालेस र सामुदायिक भवनलाई क्वारेन्टिन बनाउने गरी लगत सङ्कलन गर्न पनि भनेको छ। त्यस्ता क्वारेन्टिनमा बस्दा हुने खर्च व्यक्ति स्वयंले तिर्नुपर्नेछ। मन्त्रालयले अत्यावश्यक कामले उपत्यका आउन चाहने व्यक्तिले अनुमतिका लागि आफ्नै खर्चमा द्रुत परीक्षण गरी सकेसम्म त्यसको रिपोर्ट पेश गर्ने व्यवस्था मिलाउन पनि भनेको छ। स्थानीय सङ्घ संस्था र क्लबले गरिरहेको सामुदायिक राहत र खाना वितरणमा भिडभाड भई जोखिम बढेको भन्दै स्थानीय तहसँग समन्वय नभएको अवस्थामा रोक्न पनि मन्त्रालयले निर्देशन दिएको छ। चैतदेखिको लकडाउनका कारण बहालमा बस्ने तथा सटर र घर भाडा लिएर व्यवसाय गर्नेहरूले घर बहाल बुझाउन नसक्ने अवस्था आएको छ। कोरोनाको कहरले जनजीवन घरभित्रै सीमित भएपछि धेरैको रोजगारी सङ्कटमा परेको छ भने व्यापार व्यवसाय ठप्प हुँदा घर बहालमा लिनेहरू बिचल्लीमा परेका छन्।
कोरोना भाइरस संक्रमण रोक्न सरकारले गत चैत 11 गतेदेखि लकडाउन सुरु गरेपछि 16 को मन्त्री परिषद बैठकले 1 महिनाको घरभाडा मिनाहा गरिदिन घरधनीलाई आग्रह गरेको थियो। त्यस बापत घर बहाल कर छुट दिने सरकारको प्रतिबद्धता छ। तर केही घरधनी बाहेक धेरैले सरकारको आग्रहलाई अटेरी गर्दै आएका छन्। त्यसको सबैभन्दा मार काठमाडौँ उपत्यकामा कोठा बहालमा बस्ने तथा महँगो भाडा तिरेर व्यापार व्यवसाय गर्ने साना तथा मध्यम खालका व्यवसायीलाई परेको छ। अब अहिलेको सन्दर्भमा त भाडा तिर्न सक्ने खालको स्थिति त छँदै छैन नि। यो त कुन समयमा तिर्न सकिन्छ भन्ने कुरा नै रहेन। भोलि लकडाउन खुलेर कति काम गरेर बल्ल चाहिँ आम्दानी भए पछाडि तिर्ने कुरा रह्यो, नत्र त अब अहिले तत्काल तिर्न सक्ने स्थिति त छैन। अब उद्योग धन्दा कुनै पनि काम गर्न सकेका छैन। अब व्यवसाय गर्ने मान्छेहरू व्यवसाय गर्न पाएको छैन। एउटा कोठामा बन्दी जस्तो जिन्दगी जिउनु परे पछाडि अब तिर्न सक्ने खालको स्थिति रहेन अहिले। लकडाउन पछि अधिकांश व्यापार व्यवसाय तथा उद्योग कल कारखाना ठप्प छन्। निजी क्षेत्रमा तथा दैनिक ज्यालादारीमा काम गर्ने धेरै जसोले नियमित काममा समेत जान पाएका छैनन्। अझ कैयौं व्यक्ति कोठा तथा पसलमा ताला चाबी लगाएर गाउँ गएका छन्। काठमाडौँ उपत्यकामा त झन् ज्यालादारी गरेर दैनिक गुजारा चलाउनेहरूको संख्या अत्याधिक छ। त्यस्तो अवस्थामा कसरी तिर्ने घर भाडा? दुबईको समस्या छ। जसले घर बालमा लिएर व्यवसाय गरिरहेका छन् उसलाई पनि समस्या छ। जसले बैंकबाट लोन लिएर घर बनाएर बालमा दिएका छन् उसलाई पनि समस्या छ। त्यो समस्या दुबईको आफ्नो ठाउँमा जेन्युनै छ। अहिले पनि कतिपय घरपतिहरू हाम्रो वडा अध्यक्षहरूका अनुसार घरपतिहरू पनि राहतको लागि आइरहेको छ भन्ने किसिमको आइरहेको छ। कतिपय चाहिँ बालमा बस्ने पनि आइरहेका छन्। यो दुबईलाई चाहिँ हामीले जुङ्गाको लडाइँ भन्दा पनि एक आपसमा उनीहरूले बुझेका छन्। हिजो सँगै बसेर एउटै घरमा लामो समयसम्म बसिरहेका छन्। दुबईको समस्या दुबईलाई थाहा छ। त्यसकारण एकले अर्कालाई के कसरी सहयोग गर्न सकिन्छ, के कति छोड्न सकिन्छ, के कति लिन सकिन्छ भनेर दुवै पक्ष अन्डरस्ट्यान्डिङ बस्ने। त्यस्तो पर्यो भने काठमाडौँ महानगरपालिका हामीले वडा अध्यक्षहरूले सहजीकरण गरिदिन्छ। कतिपय घरधनीले घर भाडा छुटको सरकारको आग्रह स्वीकार गरेका छन्, जुन आफैमा सकारात्मक छ। तर कतिपय घरधनीले भाडा बापत आउने रकमलाई नै आम्दानीको स्रोत बनाउने हुँदा बहाल नलिन सरकारले गरेको आग्रहको पूर्ण कार्यान्वयन भने जटिल छ। तैपनि 1-2 महिनाको भाडा नलिँदैमा आफू भोकै नहुने, बरु श्रम गर्नेहरूको चुलो बल्न सहयोग पुग्छ भनेर घरधनीले नै सो निर्णय गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। भर्खरै प्राप्त जानकारी अनुसार बाँकेमा 2 र कपिलवस्तुमा 1 जना संक्रमित थपिएका छन्। यो सँगै आज 23 जना नयाँ संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या अब 457 पुगेको छ। व्यापारीले ढुवानी प्रभावित भएको बहाराबाजीमा खाद्यान्नको भाउ आफू खुसी बढाइरहेका छन्। उनीहरूले मौजदात सकिन थालेको बताएर उपभोक्तालाई अत्याइरहेका छन्। तर सरकारले भने अहिले मौजदात खाद्यान्नले 5 महिनाको माग धान्ने र आयात प्रभावित नभएको बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार अहिले निजी क्षेत्रसँग मात्र 1,02,500 मेट्रिक टन चामल, यस्तै सरकारी कम्पनीसँग 18,500 मेट्रिक टन चामल मौजात छ। चामल बाहेक करिब 1 लाख मेट्रिक टन धान छ। त्यस्तै दाल तथा गेडागुडी 16,000 मेट्रिक टन, चिनी 65,000 मेट्रिक टन र नुन 1,39,000 मेट्रिक टन मौजात रहेको मन्त्रालयको तथ्याङ्क छ। मौजातका अलावा दिनौँ आयात पनि भइरहेको छ। जेठ 5 गते 2100 मेट्रिक टन चामल र 1750 मेट्रिक टन दलहन आयात भएको थियो। आयात प्रक्रियामा रहेका सहित गरी 84,000 मेट्रिक टन खाने तेल छ। लकडाउन सुरु भए यता 1,84,000 मेट्रिक टन खाद्यान्न र 52,000 मेट्रिक टन दलहन आयात भएको छ। अहिलेकै मौजातले 5 महिनाको माग धान्ने सरकारी दाबी छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सरकारी स्टकलाई माग भएको ठाउँसम्म पुर्याउने विषय र निजी क्षेत्रहरूसँग हामीले समन्वय गरेर बजारमा निजी क्षेत्रमा भएकोलाई चाहिँ उद्योगबाट यो रिटेलरहरू र त्यहाँबाट खुद्रा व्यापारी हुँदै उपभोक्तासम्म बिक्री वितरणको व्यवस्था मिलाउने प्रयत्न गरिराखेका छौँ। सरकारले यो दाबी गरिरहँदा बजारमा व्यापारीले भने अभाव देखाउन थालेका छन्। श्रमिकको समस्याले ढुवानी प्रभावित भएको र खाद्यान्न थोक पसलमै भण्डारण भएको खुद्रा व्यापारीको भनाइ छ। थोक व्यापारीले भने बाहिरबाट आयात नभएको र मौजात सकिन लागेको कारण देखाउँदै आफू खुसी भाउ बढाइरहेका छन्। त्यसको असर खुद्रा बजारमा परेको छ।
लकडाउन सुरु हुनु पहिलेको तुलनामा अहिले खाद्यान्न तथा दलहनको मूल्य व्यापारीले 15% बढाइसकेका छन्। म्याद सकेको सामानहरू लेभल हटाएर रिलेबलिङ गराएर सामान राखिएको छ। कृत्रिम मूल्य वृद्धि जुन लिएको चाहिँ बिलभन्दा अत्याधिक बढी 300 देखि 1000% बढी सामान लिएको छ। किसानको सामानमा बिचौलिया चाहिँ एउटा वर्गै तयार भएको छ। पहिला एउटा दुईटा वर्ग बिचौलिया हुन्थ्यो, अहिले 3-4वटा बिचौलिया भएर अत्याधिक रूपले चाहिँ असहज मूल्यवृद्धि गरिएको छ र उपभोक्तालाई कसरी हुन्छ ठग्ने, विपदको बेलामा ठग्ने गरी व्यवस्थापन गरिएको छ। बजार जस्तो रहेन। मौजात पर्याप्त रहेको र आयात पनि नरोकिएकाले बजारमा व्यापारीको मनोमानी रोक्न अनुगमन बढाउनु पर्ने देखिन्छ। साथै आपूर्ति व्यवस्था खलबलिन नदिन किसानको उत्पादन सहज रूपमा बजार पुर्याउने व्यवस्था पनि अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सरकारले भारतबाट अतिक्रमित क्षेत्र कालापानी नजिकै पर्ने घाटी बगर इलाकामा नेपाली सेनाको फौज तैनात गरेको छ। महाकाली करिडोर अन्तर्गत दार्चुला टिङ्कर सडक खण्डको 87 किलोमिटर ट्र्याक खोल्न बन्दोबस्तीका सामानसहित ब्यास गाउँपालिकाको घाटी बगर इलाकामा नेपाली सेनाको फौज खटाइएको हो। घाटी बगरमा पहिरो समेत गएकाले छाङ्ग्रु र टिङ्करका 182 घर परिवारले सदरमुकाम खलङ्गा ओहरदोहर गर्न भारततर्फको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। सरकारले केही दिन पहिले छाङ्ग्रुमा सशस्त्र प्रहरीको चौक स्थापना गरेको थियो। नेपालले लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूभाग समेटेर पूर्ण नक्सा सार्वजनिक गरेपछि भारतीय सञ्चार माध्यम त्यस विरुद्ध जाइ लागेका छन्। तथ्य र प्रमाणलाई बेवास्ता गरी भारतीय सञ्चार माध्यम नेपाल विरुद्ध भ्रामक र अनर्गल प्रचारमा उत्रिएका छन्। कतिसम्म भने उनीहरूको आक्रमणको तारो भारतमा ख्याति कमाएका प्रतिभाहरूमाथि समेत बनेका छन्। नेपालले आफ्नो छुटेको र भारतीय अतिक्रमणमा परेको भूभाग समेटेर नक्सा सार्वजनिक गरेपछि त्यहाँका सञ्चार माध्यम पत्रकारिताको आधारभूत मूल्य मान्यता नै भुलेर नेपाल र नेपालीमाथि खनिएका छन्। अहिले नक्सामा समावेश गरेका भूभाग सुगौली सन्धि अनुसार नेपालकै भएको तथ्य र प्रमाणलाई बेवास्ता गरी नेपाल विरुद्ध गलत प्रचार गरिरहेका छन्। नेपाली भूमि लिपुलेक हुँदै तिब्बत निस्कने गरी भारतले एकतर्फी रूपमा सडक बनाएपछि नेपालले आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। नेपालले कूटनीतिक नोट पठाउनुको कारणै नखोजी भारतीय सञ्चार माध्यम बिना आधार एकतर्फी रूपमा नेपालमाथि खनिएका मात्रै छैनन्, चिनिया उक्साहटमा लागेको आरोप समेत लगाइरहेका छन्। बिना तथ्य प्रमाण सार्वभौम राष्ट्रबारे अफवाह फैलाउनु पत्रकारिताको धर्म होइन भन्छन् वरिष्ठ पत्रकार युवराज घिमिरे। अभिव्यक्तिमा हामीले तथ्यलाई मार्न पाउँछौँ कि पाउँदैनौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएर मलाई त्यस अर्थमा जहाँ त्यो तथ्यलाई मारिएको छ, तथ्यलाई ट्विस्ट गरिएको छ, त्यो चाहिँ स्वीकार्य मिडिया आचरण होइन। चर्चित बलिउड अभिनेत्री मनिषा कोइराला विरुद्ध समेत भारतीय सञ्चार माध्यमले विष बमन गरेका छन्। खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। मन्त्री परिषदले नक्सा स्वीकृत गरे लगत्तै कोइरालाले हाम्रो सानो देशको आत्मसम्मान कायम गर्न सफल भएकामा सरकारलाई धन्यवाद दिँदै अब सम्मानजनक संवाद गर्नुपर्ने ट्विट गरेकी थिइन्। एक त कोइराला नेपाली हुन् भने अर्को उनलाई विचार राख्ने स्वतन्त्रता छ, तर भारतीय सञ्चार माध्यमलाई यो सह्य भएन। कोइराला कसैको दयाले होइन, आफ्नो क्षमताले बलिउडमा स्थापित भएकी थिइन्। यस्तै नेपालले नक्सा सार्वजनिक गरेपछि भारतीय सञ्चार माध्यमले त्यहाँ कार्यरत नेपाली श्रमिकबारे पनि तल्लो स्तरमा ओर्लेर टिप्पणी गरेका छन्। यस्तो टिप्पणी गर्दा 3.5 करोड भन्दा बढी भारतीय नेपाल सहितका विभिन्न मुलुकमा कार्यरत रहेको तथ्य भुलेका छन् र नेपाली कूटनीतिक संयन्त्रले यी तथ्यको खण्डन गर्न सकेका छैनन्। मोनिटरिङ मेकानिजम हामीसँग छैन, त्यसले गर्दा पनि होला, तर जहाँ जहाँ त्यस्ता तथ्यहरू भएको नोटिसमा आएको छ, मलाई लाग्छ त्यहाँ हाम्रा कूटनीतिक नियोगहरूको एउटा भूमिका हुन्छ। मोनिटरिङ बढाएर जहाँ जहाँ त्यस्ता आपत्तिजनक तथ्यहरू प्रस्तुत भएको छन् त्यहाँ चाहिँ उनीहरूले आफ्नो कन्ट्री पोजिसन र त्यो घटनाको बारेमा त्यो प्रस्तुत गरिएको कार्यक्रममा देखाइएका असत्य कुराहरूलाई उनीहरूले प्रतिवाद चाहिँ गर्नु आवश्यक छ।
भ्रम सिर्जना गरी जनता भड्काउने तहमा ओर्लनु स्वतन्त्र पत्रकारिताकै उपहास हो। भारतीय सञ्चार माध्यमको यस्तै शैलीका कारण विश्वको सञ्चार जगतमा उसप्रतिको मूल्याङ्कन र विश्वसनीयता निकै कमजोर छ। जस्तो कि रिपोर्टर्स विदाउट बोर्डर्सका अनुसार विश्वमा भारतीय प्रेस 142औं स्थानमा पर्छ, जबकि नेपाली प्रेस 112औं र चीनको 177 नम्बरमा पर्छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल। बाँकेमा कोरोना भाइरस संक्रमणले अहिलेसम्म 99 जना बिरामी परेका छन्। तीमध्ये सबैभन्दा धेरै नरैनापुरमा 73, खजुरामा 1 र नेपालगञ्जका 25 छन्। समुदायमा संक्रमण फैलिएकाले नियन्त्रणका लागि हम्मे परेको छ। यस्तो महामारी नियन्त्रणका लागि स्वास्थ्यकर्मी र प्रशासनिक प्रयासले मात्र पुग्दैन। समाजलाई परिचालन र दिशानिर्देश गर्न सक्ने राजनीतिक नेतृत्वका बीचमा समन्वय हुन आवश्यक छ। तर बाँकेमा कांग्रेस, कम्युनिस्ट र मधेसवादी राजनीतिक शक्ति समस्या समाधानतिर भन्दा पनि उल्टो बिथुल्ने मार्गतिर अग्रसर भएको पाइएको छ। जुन समस्या पर्छ त हामी सबै मिलेर नरेन्द्रपुरवासीलाई सबै अनुरोध छ मेरो कि यो घडीमा सबै मिलेर अब हामी राजनीति नगरौँ, सबै मिलेर जुन समयमा जहाँ जुन आवश्यकता छ सबै मिलेर काम गरौँ। नरैनापुरका क्वारेन्टिनमा भाइरसको संक्रमण फैलिँदै गरेका बेला कान्तिपुर समाचारसँग यस्तो धारणा व्यक्त गर्ने इस्तियाक अहमद शाहको भूमिका त्यति बेला असहयोगी देखियो जब स्वास्थ्यकर्मीले 59 जना भाइरस संक्रमितलाई एक रात भए पनि नरैनापुरको यो स्वास्थ्य केन्द्रमा राख्ने प्रयास गरेका थिए। तत्काल नेपालगञ्ज ल्याउन नसक्ने अवस्थामा क्वारेन्टिनबाट बाहिर सुरक्षित यो स्वास्थ्य केन्द्रमा राख्न खोज्नुलाई केहीले त मानवता विरोधीको संज्ञा नै दिए। अन्ततः प्रशासन र चिकित्सक हार खाए। तर एकरूपता कहाँनिर भएन भने योभन्दा अगाडि निर्णय भएको थियो जिल्ला समन्वय समितिको अध्यक्षतामा एउटा समिति बनाऊ र प्रत्येक पालिकाको पैसा रकम त्यसैमा जम्मा गरौँ र उसले नै सबैले डिल गर्छ भने त्यो सजिलो हुन्छ। तर त्यहाँ उहाँहरूले गर्नु भएन, आफ्नो मनमर्जी मार्फत चाहिँ चलाइराख्नु भएको छ। त्यस्तो अवस्थामा हामी लड्न एकदम गाह्रो हुन्छ। किन हो भने यो रोग मान्छे हेरेर आउँदैन, पालिका हेरेर आउँदैन, वडा हेरेर आउँदैन। राजनैतिक असहयोग र विरोधका कारण संक्रमितलाई भाइरसको भुमरीबाट झिकेर आइसोलेसनसम्म पुर्याउन 24 घण्टा लाग्यो। खजुराको सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको भवनमा निर्माण गरिएको आइसोलेसन भरि भराउ भएकाले विकल्पमा कोहलपुर नगरपालिकामा पर्ने पिपरीको कृषि विकास बैंकको यो तालिम केन्द्र र डेन्टल अस्पताल खोजियो। तर संक्रमितलाई यो तालिम केन्द्रमा ल्याएर राख्न नदिने भन्दै कांग्रेस र कम्युनिस्टका केही स्थानीय नेता कार्यकर्ता विरोधमा उत्रे। समस्या झन जटिल बन्यो। संक्रमण नियन्त्रण र समस्याको समाधानमा समन्वयकारी भूमिका खेल्नुपर्ने बेला राजनीतिक भाइरसले झन उल्टो जटिल परिस्थिति उत्पन्न गरेको धेरैले महसुस गरेका छन्। 2 दिनसम्म एउटा नराम्रो मेसेज हामीलाई सबैलाई गयो कि कोलपुरका वासी चाहिँ अब संवेदनशील भएनन्, आफ्नो मात्र सोचे भोलि त्यहाँको पनि मान्छे बिमारी हुँदाखेरि यहाँको हस्पिटलहरुमा ल्याउनु पर्ला। यस्ता कुराहरूलाई हामी क्षणिक कुरामा जानु हुँदैन। सबै नेपाली हुन्, सबै दाजुभाइ हुन्, जिल्लाका सबै जिल्लावासी हुन्। अब नरेनापुर र कोलपुर एउटै निर्वाचन क्षेत्र हो, अब जिल्ला एउटै हो। कहिले कोलपुरलाई हाम्रो जरुरत पर्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र स्थानीय तहमा देखिएको राजनीतिक भाइरस जस्ता दुई थरी समस्यासँग जुझ्दै मानिसलाई बचाउन खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई यस बेला ठूलो चुनौतीको पहाड खडा भएको छ। भाइरसले निम्त्याएको समस्यालाई राजनीतिक रङमा ढाल्न खोज्ने जस्तो दरिद्र मानसिकताबाट माथि नउठ्ने हो भने कोभिड-19ले कसैलाई बाँकी राख्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशबाट ल्याइने नेपालीलाई कसरी व्यवस्थापन गर्नु पर्ला? ए, प्रवेश बिन्दुमै क्वारेन्टिनमा राख्ने, बी, स्थानीय तहलाई जिम्मा दिने र सी, सो निगरानीमा बस्न दिने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्रवेश बिन्दुमै क्वारेन्टिनमा राख्नेमा 39%, बी, स्थानीय तहलाई जिम्मा दिनेमा 48% र सी, सो निगरानीमा बस्न दिनेमा 13%।
जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ सरकारले विद्यालयको पठन पाठनका लागि पूर्व तयारी नथाल्नुलाई के भन्नुहुन्छ? ए महामारी नियन्त्रणलाई प्राथमिकता, बी शिक्षाप्रति व्यवस्था र सी अल्छी संयन्त्र। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै पनि रोगसँग लड्न शरीरमा प्रतिरोधात्मक शक्ति आवश्यक पर्छ। विश्वमै महामारीका रूपमा फैलिँदै गरेको कोरोना सङ्क्रमणबाट बच्न र सङ्क्रमण भइहाले यससँग लड्न विज्ञहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउन सुझाव दिने गरेका छन्। आखिर हाम्रा घर र भान्सामा सजिलै पाइने सामग्री र परम्परागत उपयोगले रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने त? जनस्वास्थ्यविद अरुणा उप्रेतीका सुझाव यस्ता छन्। सङ्क्रमित भइहाल्यो भने पनि राम्रोसँग रोग प्रतिरोधात्मक शक्ति भएको मानिसहरूलाई चाहिँ सङ्क्रमण भएर जटिलता हुने सम्भावना चाहिँ कम हुन्छ। हाम्रा भान्सामा भएका सबै खानेकुराहरू रोगसँग लड्न शक्ति दिन्छन्। मटर अनि त्यस्तै प्रकारले बदाम अनि गहत यस्तो किसिमको जुन दलहन हाम्रो त्यो टुसा उमार्न सकिने कुराहरू जुन छ तिनीहरूलाई टुसा उमारेर खाँदाखेरि पनि यसमा पर्याप्त मात्रामा तरकारी नभएको बेलामा तरकारीको सट्टामा पाइने पोषण पनि यसले पर्याप्त मात्रामा दिन्छ। बेसारलाई यदि हामीले मरिचसँग कि दुधमा तातो दुधमा अथवा तातो पानीमा विशेष गरी दुधमा किनभने यसमा कुनै न कुनै रूपमा अलिकता चिल्लो पदार्थ हुनुपर्छ दुधमा अथवा दहीमा मिसाएर खायो भने यसले चाहिँ रोगसँग लड्ने शक्ति दिन्छ। मेथीलाई टुसा उमारेर खायौँ भने अथवा मेथी भिजाएर दिनदिनै खायौँ भने यसले पनि हाम्रो शरीरमा लौह तत्त्व बढ्नलाई मद्दत गर्छ र शरीरमा आइरन लौह तत्त्व भइसकेपछि यसले रोगसँग लड्ने शक्ति दिन्छ। हरियो लट्टे रातो लट्टे प्राय सबै ठाउँमा पाइन्छ। त्यसमा पर्याप्त मात्रामा लौह तत्त्व अथवा आइरन त्यस्तै प्रकारले केही मात्रामा क्याल्सियम प्रोटिनहरू पनि हुन्छ। करी पत्ता जुन कसैले गाउँ तराईतिर यसलाई मिठा निम पनि भन्छन् त्यो पनि एकदमै राम्रो वनस्पति हो रोगसँग लड्नको लागि। गुन्द्रुक र भटमास त्यसपछि गोलमेडा हालेर त्यसको तरकारी पकाएर भात अथवा रोटीसँग खाँदाखेरि त्यसमा चाहिँ भएका लौह तत्त्वहरू राम्रोसँग शोषण हुन्छ। हाम्रो शरीरमा रोगसँग लड्नको लागि भिटामिन डी एकदमै महत्त्वपूर्ण छ र भिटामिन डी को चक्की होइन भिटामिन डी पाउनको लागि हामीहरूले घाममा बस्नुपर्छ। गर्मीको बेलामा शरीरमा हामीलाई पानीको कमी हुन सक्ने सम्भावना हुन्छ। त्यो बेलामा हामीले चाहिँ दही मोही कागतीको शरबत बिरे नुन हालेर अलिकता सक्खर हालेर खाने गऱ्यौँ भने शरीरमा पानी पनि पुग्छ स्वादिष्ट पनि हुन्छ र शरीरको रोगसँग लड्ने शक्ति पनि पुग्छ। लकडाउन भएको बेलामा हामीले हाम्रा विभिन्न किसिमका परम्परागत खानेकुराहरू परम्परागत ज्ञानहरूलाई चाहिँ राम्रोसँग लिएर सदुपयोग गरेर अहिलेको लागि मात्रै होइन भविष्यको लागि पनि आफ्नो स्वास्थ्य राम्रो राख्ने विचार गर्नुपर्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।